Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. इराकको राजधानी बगदाद स्थित अमेरिकी बेस क्याम्पमा रहेका नेपाली सहित विदेशी कामदारहरूलाई आआफ्नो देश फर्काउन थालिएको छ। उक्त क्याम्प सुरक्षाका हिसाबले उच्च जोखिममा पर्छ। क्याम्पभित्र करिब 200 नेपाली कार्यरत रहेका छन्। इरान र अमेरिकाबीच तनाव चलिरहेपछि बगदाद स्थित अमेरिकी सेनाका लागि सहयोगीको काम गरिरहेका कम्पनीले आवश्यक कामदार राखेर बाँकीलाई आइतबारदेखि पठाउन थालेका हुन्। आइतबार र सोमबार फर्काइएको टोलीमा नेपाली 7 जना छन्। कम्पनीले हामीलाई जतिखेर पनि फर्काउने अवस्थामा तैनात गरेर राखेको छ, अमेरिकी बेस क्याम्पभित्र स्टोर म्यानेजरका रूपमा कार्यरत सुरज तामाङले भने। आआफ्नो लगेज प्याक गरेर राखिरहेका छौँ। 12 वर्षदेखि क्याम्पमा कार्यरत तामाङले कम्पनीबाट खबर आउने बित्तिकै इराक छोड्ने तयारीमा आफूहरू रहेको बताए। जतिखेर जे पनि हुनसक्छ भनेर हामीलाई सूचना दिएको छ। उनले भने अमेरिकी सेना र हाम्रा लागि अपनाइएको सुरक्षा रणनीति एउटै हो। उनका अनुसार अमेरिकी बेस क्याम्पभित्र धेरै कम्पनी काम गर्छन्। ती कम्पनीले अत्यावश्यक सङ्ख्यामा कामदार मात्र राखेर बाँकीलाई सामान्य अवस्था बनेपछि बोलाउने शर्तमा फर्काइरहेका छन्। स्थिति यसरी प्रतिकूल भइदिन्छ जस्तो लागेको थिएन। अमेरिकी सेनाको कफी सपमा कार्यरत दोलखाका बद्री खत्रीले भने अहिलेसम्म सुरक्षित छौँ, यहाँबाट छिटो निस्कन पाए हुन्थ्यो। उनी काम गर्ने कफी सप 3 दिनदेखि बन्द छ। सेनाकै अन्डरमा काम गर्ने भए पनि डर लाग्दो रहेछ, उनले भने। क्याम्पभित्र नेपालीहरू खाना बनाउने, सरसफाई गर्ने र निर्माण कार्यमा संलग्न छन्। यहाँ मासिक $800 पाइन्छ। पहिला त ठिकै थियो, 81 अवस्था बिग्रियो, खत्रीले भने। उनका अनुसार क्याम्पबाट बाहिर निस्कने अनुमति छैन, भित्र पनि एउटै ठाउँमा जाने पहुँच हुँदैन। त्यसकारण क्याम्पभित्रकै सबै नेपालीको भेटघाट हुन पाउँदैन। अमेरिकी बेस क्याम्प बाहिर कार्यरत नेपालीलाई भने रोजगारदाता कम्पनीले नआतिन भनेको छ। कम्पनीले सुरक्षाको जिम्मेवारी लिएको छ। तलमाथि केही परे तुरन्त पठाइदिने वचन दिएका छन्। बगदाद स्थित गोरल होटलमा 9 वर्षदेखि कार्यरत गोर्खाका जितमान गुरुङले फोनमा भने, ढुक्कसँग काम गरेका छौँ। उक्त होटलमा 16 जना नेपाली कार्यरत छन्। अवस्था प्रतिकूल बनेपछि होटलमा विदेशी पाहुना आउने क्रम घटेको छ। बेबिलिनोन होटलमा कार्यरत गोर्खाका कुन्दन घोलेले भने, हाम्रो नियमित ड्युटीमै छौँ, कम्पनीबाट चिन्ता लिनुपर्ने अवस्था छैन भनिरहेको छ। यही कुरा हामीले परिवारलाई सुनाएका छौँ। बेली लोनमा करिब 100 नेपाली कार्यरत छन्। बगदादबाट टाढा इराकको बार्सा स्थित गल्फ क्याटरिङ कम्पनी GCC क्याम्बोस झापाका बाला पाण्डेले आफूहरूलाई कम्पनीले सुरक्षाको योजना सहित राखेको बताए। यहाँ 25 नेपाली र अरू विदेशी छन्, उनले भने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इराकमा रहेका नेपालीहरूको सूचना सङ्कलन गर्न सोमबार संयन्त्र बनाएको छ। इराक मामिला हेर्ने कुवेत स्थित नेपाली दूतावासले पनि इराकमा रहेका नेपालीसँग सम्पर्क बढाइरहेको छ। नेपाली कामदारसँग सम्पर्क बढाई सूचना लिने काम गरिरहेका छौँ, कुवेतका लागि नेपाली राजदूत दुर्गाबहादुर भण्डारीले भने। परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलले सम्बन्धित क्षेत्रमा नजिकबाट हेरेर आवश्यक सूचना उपलब्ध गराउन निर्देशन दिएको छ। उक्त निर्देशन अनुसार मन्त्रालयलाई नियमित जानकारी पठाइएको दूतावासले जनाएको छ।